श्री स्वस्थानी व्रतकथा। श्री स्वस्थानी व्रतकथा वाचन सुनिरहनुभएका श्रोतावृन्दमा हार्दिक नमस्कार। आज हामी श्री स्वस्थानी व्रतकथाको 7औं अध्याय वाचन गर्दैछौं। प्रस्तुत छ श्री स्वस्थानी व्रतकथामा आधारित कथा वाचनको 7औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, सतीदेवीले त्यसरी फाल हाली प्राण छाडेको देखेर देवता, यक्ष, गन्धर्व, नाग त्यहाँ रहेका सबैले हा यो के अनर्थ भयो भनी आश्चर्य मान्दा भए। अकस्मात धुलो उडेर आकाश व्याप्त भई अन्धकार भयो। वायु पनि विपरीत बहन लाग्यो र बिना बादल मेघ गर्जन थाल्यो। सबै देवताहरूका आँखामा धुलो परे, भूमिमा घोप्टो परे, कसैलाई उडाइ लग्यो, कति रुन कराउन लागे, कति आफ्नो जिएको सम्भार गरिरहे। यस्ता प्रकारले महा उत्पात भयो। त्यो देखेर दक्ष प्रजापतिले मनमा चिन्ता गरी सबै छोरी ज्वाइँलाई डराउनु पर्दैन भनी नाना तरहले सम्झाइ बुझाइसकी बहुतै चित्त व्याकुल गरेर आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई बिन्ती गरे। हे गुरु, अब कसो गरौँ, अनर्थ भयो भनी कराउन लागे। त्यसै बेला नारदजीले सतीदेवीको प्राण मुक्त भएको देखेर वायु चाहिँ बेगले शीघ्र कैलाश पुगेर महादेवका चरणमा दण्डवत गरी बिन्ती गरे। हे ईश्वर, तपाईकी प्राणतुल्य सतीदेवीले शरीर त्याग गरिन्, किनकि हे बृहस्पतिध्वज, हे करुणामय, पापिष्ट दक्षले नाना तरहले हेला गरी त्यो कहाँको देवता हो, त्यो त बौलाहा पो हो, त्यसलाई नडाके मलाई के होला भनी तपाईँको निन्दा गरेको सतीदेवीले सहन नसकी अत्यन्तै क्रोध गरेर लात्ताले भूमिमा हानी कसैको मुख नहेरी अग्निको प्रदक्षिणा गरी तपाईँको नाम लिई अग्निकुण्डमा हाम फाली प्राण त्याग गरिन्। हे प्रभु, तपाईँको भयले अग्निले शरीर दग्ध पार्न सकेका छैन, केवल प्राण मात्रै छाडेर शयन गरे झैँ कुण्डमा रहनु भएको छ। हे ईश्वर, यति कुरा बिन्ती गरौँ भनेर म आएको हुँ, के गर्ने, अनर्थ भयो। यति नारदजीले भनेको सुनि महादेवले सोध्नुभयो, हे नारद मुनि, यो कुरा सत्य हो कि होइन? तब नारदजी बिन्ती गर्छन्, हे ईश्वर, तपाईँका सामु म मिथ्या कुरा कसरी बोलुला, ध्यान दृष्टिले हेर्नुहोस् भने। नारदजीका त्यस्ता वचन सुनि क्रोध गरी तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दारा किटेर रिसले मुट्ठी बटारेर नारदजीके मुख्यान्जी भने, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नपारी छाड्ने छैन। तिमी आफ्ना आश्रममा जाऊ। श्री महादेवले यति भनिसकेपछि नारदजी साष्टाङ्ग प्रणाम गरेर उहाँबाट विदा भई ब्रह्मलोक गए। त्यसपछि देवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निको ज्वाला झिकेर शिरबाट एउटा जटा निकाली पृथ्वीमा पछारे र त्यसैबाट मेघ गर्जेझै ठुलो शब्द गरी महाभयङ्कर 64 योगिनी, भूत, प्रेत, प्रमथ गण समेत भई महाकाली उत्पन्न भइन्। ती कस्ती महाकाली भने महाभयानक नेत्रबाट अग्निका ज्वाला झिक्ने भएकी, दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छाला कम्मरमा बेरेकी, केस फिजेकी, हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो झिकेर हाँस्ने र कहिले जिब्रो चलाउने यस्ती महाकालीले महादेवका मुखेन्जी खडा भई कुन कामले आराधना गर्नुभयो भनी बिन्ती गरिन्। फेरि महादेवले अर्को जटा झिकेर भूमिमा पछारे र त्यसैबाट पृथ्वी डोलायमान गत सिंहनाद गरेझै गर्जी 1000 सूर्यका जस्तै तेज भएका, मुण्डमाला पहिरेका, दाहिने हातमा त्रिशूल लिएका यस्तो भीषण मूर्ति हुने वीरभद्र महादेवका सामु खडा भई बिन्ती गरे, हे ईश्वर, हामीहरूलाई किन आराधना गर्नु भएको? तिनको यस्तो बिन्ती सुनि महादेवले भन्नुभयो, हे वीरभद्र, महाकाली, तिमीहरूलाई पापिष्ट दक्षको यज्ञ विध्वंस गरेर दक्षको समेत संहार गरी 33 कोटी देवता सबैको नाश गरेर आओ भनी डाकेको। तिमीहरू नन्दी, भृङ्गी सबै दक्षको नाश गर्न जाओ। महादेवका यस्ता वचन सुनेर नन्दी, भृङ्गी, भूत, प्रेत, योगिनी तथा पिशाच सहित भई मेघ गर्जेझै सिंहनाद गरी पृथ्वी डोलायमान पारेर यमराज हिँडेझै क्रोधित भई महादेवको वचन शिरमा राखेर कैलाशबाट झरे। यिनीहरूको त्यो चालामाला देखेर पृथ्वीलाई भार थाम्न साह्रै मुस्किल पर्यो। पृथ्वी कम्पित भइन्, 7 समुद्र कम्पन भए, यावत प्राणी सबै त्राही त्राही भए। दक्ष प्रजापतिको मखमा परी थरीथरीका उत्पात हुन थाल्यो। आकाशमा गिद्ध, काग, कराई मण्डलाकार गर्न लागे। स्याल दुवै आँखा र मुखबाट अग्नि निकाल्दै कराई दगुर्न लागे। रगत वृष्टि भयो, वायु विपरीत बहन थाल्यो। यस्तो उत्पात भएको देखि यज्ञमा बसेका सबैले हाहाकार गर्दै कराई भाग्न थाले। स्वास्नी मानिस, केटाकेटी, बुढाबुढीहरू भाग्न नसकी घोप्टो परेर रुन कराउन लागे। केही नजाने फेरि के उत्पात हुने हो भनेर डराई त्राही त्राही भइरहेका थिए। त्यसै बेला वीरभद्र र महाकाली गण सहित भई
मेघ गर्जे चाहिँ गर्जी हात्तीका बथानमा सिंह पसे चाहिँ दक्षका यज्ञमा पुग्न गए। त्यहाँ उपरान्त त्यहाँ रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबैसित सिंह जुधे चाहिँ जुधे। त्यो देखेर दक्षका छोरीहरू र देवकन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक र अप्सराहरू सबै त्राही त्राही नारायण नारायण भन्दै उच्च स्वरले रोइ कराउँदै 10 दिशा भागे। कति भाग्न नसकी लोटेर मन्टोले टेकेर माटो खान लागे। कसैका खुट्टा मर्की भाँची मुर्छा परेर लोटिरहे। तर विष्णु प्रभुति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्यहरूले दक्ष प्रजापतिका निम्ति शस्त्रास्त्र लिई वीरभद्र र महाकालीमाथि प्रहार गर्न लागे। यस तरहले परस्पर युद्ध भयो। दुवैतिरका सेनाले सिंहनाद गरी युद्ध गर्दा भए र इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र र महाकालीमा शस्त्रास्त्र क्षेपण गरे। कुन कुन भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्निस्त्र, तोमर, बिन्दिलाप, गदा, खड्ग, मुसल, नागप्रसादीले वीरभद्र र महाकाली 64 योगिनी, नन्दी, वृङ्गी, प्रमथगण, भूत, प्रेत 20 मज्जोरमाथि प्रहार गरे। यस्ता तरहसित आफूहरूलाई प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि ठुलो शब्दसित गर्जे फौजभित्र पसेर जति पाएका उतिको शिर निमुठी, हात भाँचेर खुट्टा मर्काई, मुड्कीले हानेर रगत छदाई देवताहरूलाई चूर्ण पारे। फेरि महाकालीले काल जस्तै खड्गली राता राता नेत्र पारेर वर्षाकालमा मेघ गर्जे सिंहनाद गरेर मृगका फौजमा सिंह पसे झैँ र सुकेका खरमा आगो लागे झैँ एक क्षणमा नाश गरे। फेरि वीरभद्रले आफूमाथि शस्त्र वर्षाएको रिसले नन्दी, वृङ्गी, 64 योगिनी, भूत, प्रेत, पिचास, प्रमथगण समेतले शत्रुतिरका कसैको शिर, कसैको हात खुट्टा चुट्याए, कसैको मासु खाए। रगतले मात्ती कोही नाच्न लागे, कोही हाँस्न लागे, रगतको खोलो बग्यो, केही दगुर्न लागे। यस्ता तरहले कोटी कोटी देवता र दक्ष प्रजापतिका सेनाको संहार गरे। फेरि दक्ष प्रजापतिका सेनाहरूले पनि महाकाली र वीरभद्रमाथि शस्त्रास्त्र वर्षाए। तर ती समस्त शस्त्रास्त्र महाकालीका शरीरमा पर्नासाथ भस्म भए। फेरि महाकाली र शिवका गणहरूले दक्ष प्रजापतिका धेरै सैन्य मारे र 20 मज्जोरले पनि सबका देहमा प्रवेश गरी विच्छेद पारे। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता, गन्धर्व, किन्नर, दैत्य, नाग तथा शेष रहेका दक्ष प्रजापतिका समस्त सेना विच्छेद भएका देखेर आफ्नो शीत ज्वर उत्पन्न गरी सबैलाई सचेत गराउनु भयो। फेरि नाना शस्त्रास्त्र लिएर अग्निका ज्वालामा पुतली गए चाहिँ वीरभद्रमाथि जाइ लागे। उनले पनि त्रिशूल उठाई सिंहनाद गरेर सुकेका खरमा आगो लागे चाहिँ एक छिनमै दक्ष प्रजापतिका सेना काटेर मारिदिए। तिनमा कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो देखेर कोही रक्षा गर भन्दै भाग्न नसकेर भूमिमा परिरहे। यस्ता तरहले यज्ञ विध्वंस गरेर पाएका जति देवतालाई समातेर अग्निकुण्डमा होमेर नाश गर्न लागे। वीरभद्रले यस्ता तरहले देवता, गन्धर्व, दैत्य, नाग र दक्ष प्रजापतिका सेना मारेर यज्ञ विध्वंस पारेको देखेर विष्णु क्रोधले राता राता नेत्र पारी नागले जस्तै निश्वास छाडेर सुस्केर हाल्दै अग्निको ज्वाला जस्तै भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई, दाहिने हातले कौमुदकी गधा उठाई संहार कालका महारुद्र जाँदा चाहिँ वीरभद्रका सेनामाथि जाइ लागे। र त्यो देखेर देवता, गन्धर्व, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय कल्याण होस् भन्दै आफ्ना शस्त्रास्त्रहरू लिई विष्णुका साथ लागि लड्न लागे। त्यो देखेर महाकाली ऋषिले अग्निका ज्वाला जस्तै तेज निकाल्दै खड्ग उठाएर 64 योगिनी र भूत, प्रेत, पिशाच, प्रमथ गण सहित जाइ लागि युद्ध गरिन्। जस्तै ठुलो बतास चल्दा मेघ खण्ड खण्ड भएर फाट्दछ त्यस्तै देवता, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई 10 दिशा भगाइन्। तब विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमुदकी गदा प्रहार गरे। त्यो गदा वीरभद्रका छातीमा लागेर ती मूर्छा परी भूमिमा गिरे। फेरि विष्णुले नन्दी, भृङ्गी, 64 योगिनी, भूत, प्रेत, पिशाच, प्रमथ गणलाई शङ्खको शब्दका साथ शस्त्र प्रहार गर्दा कोही भूमिमा परेर मूर्छा भए, कोही भाग्न लागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनेर स्तुति गर्दै पुष्प वृष्टि गरे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाए। देवता, दैत्य, गन्धर्व, किन्नर तथा दक्ष प्रजापतिका सैन्यले धन्य धन्य विष्णु भनेर स्तुति गरेको मूर्छा परिरहेका महावीर र वीरभद्रका कानमा पर्यो र चेष्टा भयो। आफ्ना सैन्यहरूमा कोही भूमिमा परेका र कोही भाग्न लागेका देखेर अत्यन्तै रिसाई काल समान त्रिशूल उठाई नारायणतिर हेरेर वेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लागेर त्रिशूलको वेदना सहन नसकी नवद्वारबाट रक्तको धारा बगाई रणभूमिमा लडेर मूर्छा परे। त्यसरी विष्णु मूर्छा परेको देखेर वीरभद्रले प्रलयकालका मेघ चाहिँ गर्जना गरे र दक्षका सेनामाथि जाइ लागेर कोटी कोटी सैन्य संहार गरे। वीरभद्रको गर्जनाले सारा देवताहरू हाहाकार परी चिच्याउँदै भागे। वीरभद्र गर्जेको शब्द नन्दी, भृङ्गी आदि रुद्रगणका कानमा पर्यो र भ्युजेर खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारेर देवताको नाश गर्न लागेका देखेर धन्य धन्य वीरभद्र भन्दै सबै दक्ष प्रजापतिका सैन्यमाथि जाइ लागे।
यसरी भयङ्कर युद्ध भयो। कस्तो भने, हे मुनि, महाकाली र वीरभद्रले दक्षका सैन्यमाथि जाइ लागेर कसैको टुप्पी समातेर पछाडि खड्ग प्रहार गरेर मारे, कसैलाई मुड्की हानेर मारे, 64 योगिनीले पनि कसैलाई निमोठेर मारे, कुनैका कुखामा प्वाल पारेर मुख लगाई रक्त पिउन लागे, कुनैलाई पक्रेर अग्निकुण्डमा होमिदिए। यस्ता तरहले देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य तथा नाग आदि सबैको नाश गरेको र वीरभद्रका सैन्यले जय जय भन्दै चिच्याएको ठूलो शब्द मूर्छा परेका विष्णुका कानमा पर्यो र मूर्छाबाट बिउजिएर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस गरी समस्त देवता र दक्षका सैन्यहरूको संहार गरेको देखेर अत्यन्तै क्रोधित भए। हे पापिष्ट वीरभद्र, आज तेरो नाश गर्नेछु र दक्ष प्रजापतिको यो यज्ञ पूरा गर्नेछु। तब सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदि सबैलाई सन्तोष हुनेछ। आज एकादश रुद्रहरू तेरा सहाय भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दृष्टिको नाश गर्ने यो मेरो चक्र देखिस् भनेर सुदर्शन चक्र देखाए। विष्णुले भनेका त्यस्ता क्षुद्र वचन सुनेर वीरभद्र रिसाई भन्छन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्। तेरो पराक्रम माफिक त्यो चक्र म उपर प्रहार गर, म पनि हेर्छु। मुखले भनेर मात्र हुँदैन। यति वीरभद्रले भनेको सुनि विष्णु रिसाएर वीरभद्रलाई ताकेर प्रहार गरे। त्यो चक्र कसो गरी गयो भने कोटी सूर्य जस्तै तेज र प्रलयकालको मेघ गर्जे झैँ तथा महारुद्र जाँदा झैँ गयो। यस्ता तरहले गएको चक्रलाई देखेर नन्दी, भृङ्गी र 64 योगिनी, भूत, प्रेत, पिशाच र प्रमथगण सबैले त्राही त्राही महादेव भन्दै महावीर वीरभद्र र महाकालीका शरणमा गए। जस्तै समुद्र मन्थन गर्दा कालकोट विष निस्क्यो र श्री महादेवले निल्नु भएथ्यो, त्यस्तै वीरभद्रले त्यो सुदर्शन चक्र आएको देखेर मुख बाइदिनाले मुखमा पस्यो र निल्न तयार भए। त्यो देखेर श्री विष्णुले अत्यन्तै चाँडो गरी वीरभद्रका मुखबाट आफ्नो सुदर्शन चक्र झिकेर त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। हवस् त श्रोतावृन्द, श्री स्वस्थानी व्रत कथाको 7औं अध्याय यही सकिन्छ। कथाको 8औं अध्याय लिएर अर्को श्रृङ्खलामा उपस्थित हुनेछौँ। श्री स्वस्थानी माताले हामी सबैको रक्षा गरून्। नमस्कार। श्री स्वस्थानी व्रत कथा।